धेरैजना चाहिँ जवान मानिसहरू हुनुहुन्छ यो कोठाभित्र। Raise your hand if you are less than 25 years old. सबैजना 25 वर्षभन्दा मुनिकोले हात उठाउनुहोस् त। 25 वर्षभन्दा मुनिको। So in this verse, we see that there are many young people, but God has a plan for each and every one of you. हामीले यो पद अनुसार हेर्न सक्छौँ हामीजना यहाँनिर धेरैजना जवान मानिसहरू छौँ र परमेश्वरको चाहिँ एक जनामाथि योजना छ। Just because you are young doesn't mean that God will not use you. तपाईँ जवान हुनुहुन्छ भन्दैमा चाहिँ परमेश्वरले तपाईलाई काम लाग्ने नबनाउने होइन। God has a plan and purpose for your life. तपाईको जीवनको लागि चाहिँ परमेश्वरको योजना अनि परमेश्वरको योजना छ। When I was very young, जब म एकदमै सानो थिएँ, I came to know Jesus. मैले येशूलाई विश्वास गरेँ। I was 2 years old म 2 वर्षको थिएँ when I first wanted to know Jesus. जब मैले पहिलोचोटि येशूलाई जान्नलाई इच्छा गरेँ। My parents had told me about him for many years. मेरो बुवा र आमाले चाहिँ मलाई परमेश्वरको बारेमा धेरै वर्षसम्म सिकाउनु भएको थियो। From the time I was born, they taught me about Jesus. जब म जन्मिएको थिएँ, म जन्मिने बेलादेखि नै मेरो बुवा र आमाले मलाई परमेश्वरको बारेमा सिकाउनु भएको थियो। They told me that he loved me. मेरो बुवा र आमाले भन्नुभयो परमेश्वरले चाहिँ मलाई प्रेम गर्नुहुन्छ। They told me that he wanted to come into my heart. र परमेश्वर चाहिँ मेरो हृदयमा आउन चाहनुहुन्छ भनेर मेरो बुवा र आमाले मलाई सिकाउनु भएको थियो। From the time I was born, my dad would pray for me. जब म जन्मिएको थिएँ, जन्मिने बेलादेखि नै मेरो बुवाले चाहिँ मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो। Each night he would pray a prayer that would ask me to love Jesus all the days of my life. म जन्मिने बेलादेखि नै अथवा गर्भमा आएदेखि नै मेरो बुवाले चाहिँ हरेक राति परमेश्वरलाई चाहिँ मैले परमेश्वरलाई चिन्न सकौँ भनेर मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो। He would pray that God's blessing would be upon me. उहाँले प्रार्थना गर्नुहुन्थ्यो कि परमेश्वरको आशीष चाहिँ म माथि रहोस्। And so when I was very young, जब म एकदमै सानो थिएँ, I came to know Jesus. अनि मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। I asked my parents how I could know Jesus. मैले मेरो बुवा र आमालाई सोधेँ मैले कसरी परमेश्वरलाई चिन्न सकूँ। And they prayed with me. अनि उहाँहरूले मेरो लागि मसँगै रहेर प्रार्थना गरिदिनु भयो। And from that time on, Jesus came into my life. अनि त्यो बेलादेखि नै चाहिँ परमेश्वर मेरो जीवनमा हुनुहुन्छ। And so I began to live for Jesus. अनि त्यसपछि चाहिँ मैले ख्रीष्टको निम्ति जिउन थालेँ। A little while later, केही समयपछि the Holy Spirit came into me. पवित्र आत्मा चाहिँ म भित्र आउनुभयो। And so he came into my life. अनि उहाँ मेरो जीवनमा आउनुभयो। And I began to speak in tongues. अनि मैले अन्य भाषाहरूमा बोल्न थालेँ। Jesus was with me from a very young age. येशू ख्रीष्ट चाहिँ मसँग मेरो सानो उमेरदेखि नै हुनुहुन्थ्यो। When I was 7 years old, जब म 7 वर्षको थिएँ, Jesus began to call me to missions. परमेश्वरले चाहिँ मलाई उहाँको मिसनको कार्यहरूको लागि बोलाउन थाल्नुभयो। He asked me if I would go to faraway lands to tell people about Jesus. उहाँले मलाई भन्नुभयो तिमी चाहिँ टाढा टाढाको देशहरूमा जानुपर्छ मेरो सुसमाचार सुनाउनको लागि। He asked me if I would go far away and leave my home. अनि उहाँले मलाई भन्नुभयो तिमी चाहिँ तिम्रो घर छोडेर टाढाको देशहरूमा जानुपर्छ। Now at this point, I began to question. अनि यो घडीमा चाहिँ यो समयमा चाहिँ मैले प्रश्नहरू उठाउन थालेँ। I told Jesus that I did not want to go far away. मैले येशूलाई भने म चाहिँ टाढा जान चाहदिनँ मेरो घर छोडेर। I wanted to stay in my home. म चाहिँ मेरो घरमै बस्न चाहन्थेँ। I wanted to live in one place for my whole life. म चाहिँ एउटै ठाउँमा मेरो जीवनभरि नै बस्न चाहन्थेँ। I ignored what Jesus was telling me. मैले येशूले मलाई जुन कुराहरू देखाइरहनु भएको थियो त्यो कुराहरूलाई चाहिँ मैले अवहेलना गरिरहेको थिएँ। I told him that I would stay in one place. मैले येशू ख्रीष्टलाई भने कि म एउटै ठाउँमा बस्न चाहन्छु। I would get a nice job. अनि म एउटा राम्रो खालको जागिर खान चाहन्छु। And I would live a comfortable life. अनि एउटा सहज जिन्दगी बिताउन चाहन्छु। But that was not the plan Jesus had for me. तर त्यो चाहिँ ख्रीष्टको योजना मेरो जीवनमा थिएन। You see, sometimes Jesus asks us to be uncomfortable.
हामीले देख्न सक्छौँ कहिलेकाहीँ चाहिँ परमेश्वरले हामीलाई हाम्रो सहजताभन्दा बाहिर जानको लागि भन्नुहुन्छ। Sometimes Jesus asks us to leave what we know. कहिलेकाहीँ चाहिँ परमेश्वरले हामीलाई भन्नुहुन्छ, हामीलाई जे थाहा छ, हामीले जे चिनेका छौँ ती कुराहरूलाई चाहिँ त्याग्नको लागि प्रभुले भन्नुहुन्छ। And so for the next few years, अनि अगाडिको केही वर्षहरू Jesus continued to tell me, येशू ख्रीष्टले चाहिँ लगातार मलाई भनिराख्नुभयो, you will go overseas. तिमी चाहिँ आफ्नो देश छोडेर बाहिर जानेछौ, You will leave your home. तिमीले तिम्रो घर छोड्नेछौ। And so when I was 16 years old, जब म 16 वर्षको थिएँ, I finally began to listen. अनि मैले चाहिँ परमेश्वरको कुराहरूलाई सुन्न थालेँ। I came to realize that Jesus' plan was the best plan. मैले यो विचार गरेँ कि परमेश्वरको योजना चाहिँ मेरो लागि सबैभन्दा उत्तम थियो। I came to realize that obedience was the best way. मैले रियलाइज गरेँ अथवा मैले थाहा पाएँ कि परमेश्वरको योजना चाहिँ सबैभन्दा उत्तम थियो। The path that Jesus had for me was the best one. जुन बाटो परमेश्वरले मेरो लागि तयार गर्नुभएको थियो त्यो बाटो चाहिँ सबैभन्दा उत्तम थियो। And so I finally said okay to Jesus. अनि मैले बल्ल चाहिँ येशू ख्रीष्टलाई ल ओके अब म जान्छु भनेर भने। I told him that I would do whatever he asked me to do. मैले भने ख्रीष्टलाई कि ख्रीष्टले जे चाहनुहुन्छ र मलाई जे गर्न भन्नुहुन्छ म त्यही गर्छु। I told him that I would obey him. मैले ख्रीष्टलाई भने कि म तपाईको आज्ञालाई पालन गर्नेछु। I told him that he could use me however he wanted. मैले ख्रीष्टलाई भने कि ख्रीष्टले मलाई जसरी चाहनुहुन्छ त्यसरी नै म काम गर्न चाहन्छु। And when I said I would obey him, अनि जब मैले भने कि म तपाईको आज्ञालाई पालन गर्नेछु, my life began to change. मेरो जीवन चाहिँ परिवर्तन हुन लाग्यो। Jesus began to take me to places that I never would have expected. परमेश्वरले चाहिँ मलाई यस्तो यस्तो ठाउँमा पुर्याउनु भयो जुन मैले कहिले कल्पना पनि गरेको थिएन। He took me to faraway lands. उहाँले मलाई टाढाको देशहरूमा लानुभयो। And he took me to places that were close by. अनि उहाँले मलाई नजिकको देशहरूमा पनि लानुभयो। He gave me opportunities to tell people about Jesus. उहाँले मलाई मानिसहरूलाई उहाँको सुसमाचार सुनाउने, उहाँको बारेमा भन्नको लागि मौकाहरू दिनुभयो। He gave me opportunities to love people. उहाँले मलाई मानिसहरूलाई माया गर्ने, प्रेम गर्ने मौका दिनुभयो। He gave me opportunities to share with those around me. उहाँले मलाई मानिसहरूसँग बाँड्ने, उहाँको सुसमाचार बाँड्ने मौका दिनुभयो। And what I want you to know today अनि म चाहन्छु तपाईहरुले के थाहा गर्नुस् भने is that Jesus wants to use you too. परमेश्वरले चाहिँ तपाईहरुलाई पनि उहाँको कार्यको लागि चलाउन चाहनुहुन्छ। He has a plan for each and every one of you. तपाईहरु यहाँ एक जनाको लागि चाहिँ परमेश्वरको योजना तपाईहरुको जीवनमा छ। He wants to use you for amazing things. तपाईहरुलाई चाहिँ परमेश्वरले उत्तम कार्यहरुको लागि चलाउन चाहनुहुन्छ। He wants to tell people about Jesus through you. परमेश्वरले चाहिँ मानिसहरूलाई उहाँको सुसमाचार तपाईहरुद्वारा पुर्याउन चाहनुहुन्छ। But Jesus will not force you. तर परमेश्वरले चाहिँ तपाईलाई जबरजस्ती गर्नु हुँदैन। He will not make you obey. तपाईहरुलाई जबरजस्ती मेरो आज्ञा पालन